ल जस्तो हेर है त जस्तो मैले यहाँ एउटा बक्स बनाएँ लेट सपोज ओके एउटा बक्स भन अथवा क्युब भन अथवा चाहिँ इट्स लाइक डाइस भन ल अब यसमा हेर है जस्तो धेरै कुराहरू यहाँबाट हामीले याद गर्न सकिन्छ र यसलाई चाहिँ यस्तो सेपहरू बनाउनु पऱ्यो भनेदेखि हामीले कसरी कसरी बनाउन सकिन्छ हामी त्यसको बारेमा डिटेलमा स्टडी गर्छौँ है र मोडल क्वेसनमा हेऱ्यो भनेदेखि एउटा क्वेसन राखेको छ यो पार्टबाट द्याट्स वाइ एउटा क्वेसन आई थिङ्क सोध्ने चान्स एकदमै हाई छ है यसपालि जुन कमन इन्ट्रान्स छ कमन इन्ट्रान्समा चाहिँ यहाँबाट एउटा क्वेसन सोध्ने एकदमै हाई चान्सेस छ र यसमा हेर जस्तो सपोज यसलाई मैले ए भन्ने फेस भने सपोज यसलाई ए भने यो बी भने भटेक्सलाई यसलाई सी भने यसलाई डी भने यसलाई ई e भने यसलाई एफ भने यसलाई जी भने र फाइनली यसलाई के भने भन्दा एच भने भनेको यो भटेक्स ए भयो यो बी भयो यो सी भयो यो डी भयो अनि पछाडिपट्टि छ र जुन एच भन्ने छ एच भन्ने चाहिँ हामीले देख्दैनौ है पछाडिपट्टि लुकेर बसेको हुन्छ द्याट्सलाई मैले यहाँ डटेड लाइन बनाएको छु अब यसमा यहाँ फर्स्टमा के जान्नु पऱ्यो भन्दाखेरि आ जस्तो यो फिगरमा नम्बर अफ साइड्स कतिवटा हुन्छ ल सबैजनाले कमेन्ट बक्समा लेख्दै जाने नम्बर अफ साइड्स कतिवटा हुन्छ नम्बर अफ एजेस कतिवटा हुन्छ यस्तै गरी नम्बर अफ कर्नर्स कतिवटा हुन्छ र अर्को एउटा छ हामीसँग हामीलाई चाहिने भनेको नम्बर अफ डायगोनल्स कतिवटा छ चारवटा कुरा सबैजनाले हेर त यो फिगरमा नम्बर अफ एजेस कतिवटा अर्को नम्बर अफ साइड्स कतिवटा नम्बर अफ कर्नर्स कतिवटा र नम्बर अफ डायगोनल्स कतिवटा त छिटो गरिहाल जे जे थाहा छ त्यही लेख त ल नम्बर अफ साइड्स नम्बर अफ एजेस नम्बर अफ कर्नर्स एन्ड फाइनल्ली नम्बर अफ डायगोनल्स कति कतिवटा हुन्छ होला यो फिगरमा एज कतिवटा साइड कतिवटा कर्नस कतिवटा र डायगोनल कतिवटा एनिवन कसैले भनिहाल त नम्बर अफ साइड्स कतिवटा यसमा ओके गुड नम्बर अफ साइड्स भनेको सिक्स कसरी सिक्स भन्दाखेरि को साइड यतापट्टिको उता ब्याकपट्टिको साइड लेफ्ट को साइड राइट को साइड टप right को साइड बटम को साइड द्याट्स वाइ देयर आर सिक्स साइड सिमिलरली नम्बर अफ एजेस कतिवटा नौ दसवटा होइन आठवटा पनि होइन 12 या एक्ज्याक्टली इट्स 12 है 12 वटा हुन्छ कसरी हुन्छ जस्तो हेर है एज भनेको के हो भन्दा फेरि जस्तो दुईवटा सर्फेसेसहरु चाहिँ एउटा लाइनमा आएर मीट भएको हुन्छ त्यसलाई हामी के भन्छौँ भन्दा एज भनेर भन्छौँ जस्तो यसमा हेर त एउटा यो अगाडिपट्टिको साइड र यो माथि माथिपट्टिको साइड हेर हेरियो एबी भन्ने लाइनमा आएर मीट भएको छ द्याट्स वाइ एबी इज एउटा एज भयो अर्को बिसी हुन्छ सिडी हुन्छ डिए हुन्छ यस्तै गरी अरू अथवा सिम्पली तिमीले के बुझ भन्दाखेरि यो फिगरहरू कतिवटा लाइनहरू मिलेर बनेको छ त्यतिवटै एज हुन्छ द्याट्स भाइ यो फिगरमा हेर त एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठ नौ दस एघार बाह्र गर्दाखेरि टोटल नम्बर अफ एजेस कतिवटा हुन्छ भन्दा बाह्रवटा हुन्छ है अथवा सिम्पली के बुझ्ने भन्दाखेरि यो फिगर कतिवटा लाइनहरू मिलेर बनेको छ जतिवटा लाइनहरू मिलेर बनेको छ त्यतिवटै एज हुन्छ नेक्स्ट भनेको नम्बर अफ कर्नर्स कतिवटा ट्राई गरिहाल ओके नम्बर अफ कर्नर्स भनेको एटवटा है कर्नर्स भनेको चाहिँ के हो भन्दाखेरि तिनवटा साइडहरू एउटा पोइन्टमा गएर मिट भएको हुन्छ त्यो पोइन्टलाई नै हामी के भन्छौँ भन्दा एज भनेर भन्छौँ एउटा एज यो ए भन्ने भयो अर्को बी भन्ने भयो सी भन्ने भयो डी भन्ने भयो सिमिलरली इएफजिएच फेरि टोटल कतिवटा हुन्छ भन्दा एटवटा हुन्छ यस्तै गरी नम्बर अफ डायगोनल्स कतिवटा तिम्रो रुममा गरेन एजुम गरे न तिम्रो कतिवटा ड्र गर्न सक्छौ होला तिमीले डायगोनल भनेको द लाइन अथवा द लाइन सेगमेन्ट द्याट हाइएस्ट अथवा चाहिँ द लङगेस्ट लाइन सेगमेन्ट द्याट क्यान बी ड्रन इनसाइड द्याट फिगर कुनै फिगरभित्र चाहिँ सबैभन्दा लङ्गेस्ट लाइन सेगमेन्ट जुन ड्र गर्न सकिन्छ त्यसलाई हामी के भन्छ भन्दाखेरि डायगोनल भनेर भन्छौँ द्याट चाहिँ अब तिमीले तिम्रो रुमबाट हेर्यो नौ सिक्सटिनवटा हुँदैन तिमीले तिमीले रुमबाट रु रुममा हेऱ्यौ भनेदेखि मजाले हेर्न सक्छौ एक्ज्याक्टली चारवटा डायगोनसहरू हुन्छ है जस्तो टीबाट एफमा गयो भनेको यसको तल्लोपट्टि अगाडिपट्टिबाट पछाडिपट्टिको माथिपट्टि गयो एउटा यहाँ बन्न सक्छ डीदेखि एफसम्म यस्तै गरी अर्को भनेको एदेखि जीसम्म पनि बन्न सक्छ भनेको अगाडिपट्टि यो माथिपट्टिबाट पछाडिपट्टिको तल्लोपट्टि जानु पर्यो अर्को बिदेखि एचसम्म पनि सक्छ र सिमिलरली सीदेखि इसम्म e पनि सक्छ यसरी चारवटा डायगोनल्सहरू बन्न सक्छ देयर आर फोर डायगोनल्स है चारवटा डायगोनलहरू हुन्छ अब साइड अनि एज कर्नर्सको बारेमा त मैले अलरेडी भनिसकेको छु है यसरी हामीले यो कुराहरूको बारेमा जान्नु पऱ्यो अब यो जानिसकेपछि म सिधै कहाँ जम्प गर्छु भन्दाखेरि हामीलाई सोध्ने एकदमै इम्पोर्टेन्ट टाइप्सको क्वेसनहरूमा फिगरहरू कन्स्ट्रक्सन कसरी कसरी गर्न सकिन्छ भन्नेतिर जम्प गर्छु है ओके 啊。Uh ओके okay, मेरो स्क्रिन भिजिबल छ ल अब यसमा हेर है जस्तो तिमीलाई के हुन्छ भन्दाखेरि पेपर कटिङ गरेर चाहिँ यसरी राखिदिएको हुन्छ र यसलाई फोल्ड गर्दाखेरि कस्तो टाइप्सको क्युब्सहरू बन्न सक्छ अथवा कस्तो टाइप्सको बक्सहरू बन्न सक्छ भनेर सोध्न सक्छ अब यसमा तिमीले के गर्नु पर्यो भन्दाखेरि जस्तो हेर मेन भनेको जस्तो कुनै पनि बक्स अथवा कुनै पनि क्युब्समा के हुन्छ भन्दाखेरि एट द सेन्ट साइडहरू कहिले पनि अपोजिटमा हुँदैन अब यो भने के हो फेरि म त्यतातिर जानुपर्छ हेर है एट साइडहरू कहिले पनि अपोजिटमा हुँदैन भन्नुको मिनिङ के जस्तो हेर एउटा बक्स बनाएँ मैले जस्तो सपोज यहाँ माथि वान छ हेर्दै हेर है यहाँ माथिपट्टि वान छ यहाँ टू छ यहाँ थ्री छ यसको सपोज पछाडिपट्टि हेर है यो वान ठ्याक्कै टूको अपोजिटमा है टूको अपोजिटमा लेट सपोज मैले फोर छ भने थ्रीको अपोजिटमा लेट सपोज फाइभ छ भने अब वानको अपोजिटमा कति छ भने त मैले सिक्स छ भने यसको मिनिङ के भन्दाखेरि जस्तै हेर वानको एड ज सेन्टमा कुन कुन साइडहरू छ त भन्दा वानको एडज सेन्टमा एउटा टु हो एडज सेन्ट भनेको सँगै जोडिएको साइड है नजिकैको साइड वानको एड ज सेन्टमा टु छ वानको एट ज सेन्टमा थ्री छ वानको एट ज सेन्टमा फोर छ वानको एट द सेन्टमा फाइभ छ भन्नुको मिनिङ टु थ्री फोर फाइभ यदि वानको एड ज सेन्टमा छ भनेदेखि अर्को बाँकी साइड सिक्स चाहिँ के हुन्छ भन्दा भन्दाखेरि वानको अपोजिटमा हुन्छ अथवा वानको अपोजिटमा जुन साइड छ त्यो साइड चाहिँ कहिले पनि एडजस्टमेन्टमा आउँदैन है तिमीलाई दुईवटा पोजिसन तिनवटा पोजिसन चारवटा पोजिसन दिइरहेको हुन्छ डाइक्सहरूको अथवा क्युब्सहरूको त्यो अनुसार तिमीले के एड गर्नु पर्यो भन्दाखेरि अपोजिट साइड नेभर एडजस्टमेन्ट है अपोजिट साइडहरू कहिले पनि एडजस्टमेन्टमा आउन सक्दैन अब यो फिगरमा हेर यो फिगर चाहिँ मैले किन बनाएको भन्दाखेरि यहाँबाट हामीले कुनको अपोजिटमा कुन साइड हुन्छ भनेर मजाले थाहा पाउन सकिन्छ द्याट चाहिँ हामीले यसमा हेरेको छ अब कुनको अपोजिटमा कुन हुन्छ भनेर थाहा पाउनको लागि तिमीले के गर्नुपर्छ भन्दा फेरि कुनै एउटा रो अथवा एउटा कोलुमलाई हेर्छौ यो सबै फिगरको लागि त्यही हो है कुनै एउटा रो अथवा कुनै एउटा कोलुमलाई हेर्छौ यदि एउटा रो अथवा एउटा कोलुममा तिनवटा अथवा तिनवटा भन्दा धेरैवटा चाहिँ स्क्वायरहरू छ जस्तै यसमा हेर न जस्तो फर्स्ट रोमा हेर त कतिवटा स्क्वायर छ फर्स्ट रोमा कतिवटा स्क्वायर एउटा जस्ट ओन्ली स्क्वायर छ सेकेन्ड रोमा हो अब एउटा रोमा तिनवटा अथवा धेरै भन्दा धेरै स्क्वायरहरू छ भने तिमीले के गर्नु पर्यो भन्दाखेरि जस्तो यो टु भन्ने छ अब यसलाई योभन्दा बिसको एउटा छोडिदेऊ र अर्कोमा गयो भने तिमी कतिमा पुग्छौ भन्दाखेरि फोरमा पुग्छौ भनेदेखि यदि तिमीले योबाट एउटा बक्स कन्स्ट्रक्सन गर्यो भनेदेखि जहिले पनि के हुन्छ भन्दाखेरि टू र फोर चाहिँ अपोजिट टु इच अदर हुन्छ है मैले फेरि एकपल्ट रिपिट गरेँ एउटै रो अथवा एउटै कलुममा भएको तिनवटा अथवा तिनवटा भन्दा धेरै स्क्वायरहरू छ भनेदेखि त्यो बिचको एउटा स्क्वायरलाई छोडेर अर्को स्क्वायरलाई हेऱ्यौ भनेदेखि दे आर अपोजिट टु इच अदर हुन्छ त्यो भएर द्याट्स वाइ यदि तिमीले यसलाई चाहिँ फोल्ड गरेर एउटा बक्स बनाउन खोज्दैछौ भनेदेखि तिम्रो के हुन्छ भन्दाखेरि टु र फोर भनेको अपोजिट टु इच अदर हुन्छ अब नेक्स्ट लाइन हेर यो लाइनमा एउटा मात्रै छ हामीले यहाँबाट भन्न सकिँदैन यो लाइनमा एउटा मात्रै छ यहाँबाट मात पनि भन्न सकिँदैन अब रोको काम सकियो अब तिमी कहाँ जान्छौ भन्दा कोलुममा जान्छौ हेरै जस्तो कोलुममा हेर त फर्स्ट कोलुममा एउटा मात्रै छ हामीले केही पनि भन्न सकिएन सेकेन्ड कोलुममा हेर चारवटा छ अब चारवटा छ भने मैले भनिसकेँ अब फर्स्ट अनि थर्ड भनेदेखि यसमा के हुन्छ भन्दाखेरि

थ्री एन्ड सिक्स अल्सो अपोजिट टु इच अट द्याट्स वाइ यो फिगर यदि यस्तो टाइपको फिगर दिएको छ तिमीलाई अब यहाँ मैले वान टू थ्री फोर भनेर नम्बरहरू लेखेको छु यसमा तिमीलाई कहिले कहिले डटहरू दिन सक्छ एउटा डट दुईवटा डट तिनवटा डट दिन सक्छ कहिले कहिले स्याडेड गरेर डिफ्रेन्ट टाइप्सले चाहिँ स्याडेट गर्न सक्छ द्याट्स वाइ यसमा टूको अपोजिटमा फोर वानको अपोजिटमा फाइभ एन्ड थ्रीको अपोजिटमा सिक्स हुन्छ भनेर याद गर्नु पऱ्यो है यसमा कसैलाई केही कन्फ्युज छ ओके okay. <laughs> आई हो कन्फ्युज छैन होला है अब यसपछि म नेक्स्टमा जान्छु हेर जस्तो नेक्स्ट टाइपको पनि ल अब यसमा पनि त्यही हो तिमीले हेर्ने भनेको यस्तो टाइपको कटिङ गरेर राखिदिएको हुन्छ एउटा प्लेन सिट अफ पेपर हो यो तिम्रो एउटा कपी हो भन न कपीमा यस्तो टाइपको चाहिँ कटिङ गरेर राखिदिएको छ तिमीलाई अब योबाट तिमीले के गर्नुपर्नेछ भन्दा बक्स बनाउनु पर्नेछ रोमा हेऱ्यौ भनेदेखि अब यहाँ रोबाट कहाँ के पर्छ भन्ने कुरा तिमीलाई केही पनि थाहा हुँदैन अननोन हुन्छ द्याट्स वाइ अब तिमीले के गर्नु पर्यो भन्दाखेरि सेकेन्ड कल्युमबाट हेर्नु पऱ्यो हेर त सेकेन्ड कल्युमबाट हेऱ्यो भने के थाहा हुन्छ वान एन्ड फोर आर अपोजिट टु इच अदर अर्को थ्री एन्ड फाइभ आर अपोजिट टु इच अदर भनेदेखि अब अभियसली के हुनु पऱ्यो वान र फोर भइसक्यो थ्री र फाइभ भइसक्यो भनेदेखि अब बाँकी दुईवटा अपोजिट टु इच अदर हुनैपर्छ नि होइन र द्याट्स वाइ टु एन्ड सिक्स आर अपोजिट टु इच अदर है यो टु एन्ड सिक्स कसरी थाहा भएको भन्दा माथिको दुईवटा अलरेडी थाहा भइसकेको छ भने बाँकी दुईवटा अबभियसली अपोजिट टु इच अदर हुनुपर्छ द्याट्स बाई टू र सिक्स पनि के हो त अपोजिट टु इच अदर हो अब यो सजिलै हुन्छ तिमीले एउटा कुरा बुझ्यौ भनेदेखि द्याट्स चाहिँ मैले यसलाई धेरै टाइम दिइनँ अर्कोमा जाऊ अब अब यसमा हेर जस्तो यसमा पनि त्यही हो एनिमान कसैले भन त वानको अपोजिटको अपोजिट Six. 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 अब दुईटा अपोजिट अदर अनुपर्छ भनेको गुड सिमिलरली हेर्दै जाऊ अब यसमा पनि वानको अपोजिटिट अब टुको अपोजिट फाइभ अभियसली हुने पर्छ है ल अब यो चाहिँ अलिकति फरक टाइप्सको फिगर छ जस्तो यसमा हेर यसमा चाहिँ के हो भन्दा जस्तो हेर यो वान टू थ्री फोर फाइभ भनेको यो एउटा एउटा बक्सेसहरू हो अथवा तिमीले के बुझ भन्दाखेरि एउटा एउटा स्क्वायरहरू हो रह र एउटा स्क्वायर हामीले कसरी बनाउनु पर्छ भन्दाखेरि के अरे यो चारवटा स्क्वायर सरी पाँचवटा स्क्वायर त यहाँ छँदैछ वान टू थ्री फोर फाइभ भन्ने अब यो जस्तो यहाँ माइनस छ यहाँ प्लस छ यहाँ इक्वेल छ यहाँ मल्टिप्लाई छ अब तिमीले के गर्नु पर्यो भन्दा यो जुन चारवटा प्लस माइनस इक्वेल र मल्टिप्लाई छ त्यसलाई मिलाएर चाहिँ तिमीले के बनाउनु पर्ने पर्नेछ बना। भन्दाखेरि एउटा स्क्वायर बनाउनु पर्ने छ यस्तो टाइपको अब कस्तो टाइपको स्क्वायर बन्छ होला हेरै त म यहाँ बनाएर देखाइदिन्छु जस्तो लेट सपोज मैले के गरेँ भन्दा थ्रीलाई सबैभन्दा तलपट्टि राखेँ यो थ्रीलाई बेसमा राखेँ वानलाई चाहिँ मैले के गरेँ भन्दाखेरि म उता फ्रन्टपट्टिबाट के गरेँ भन्दा यस्तो माथिपट्टि फोल्ड गरिदेँ फाइभलाई यता म भएको साइडपट्टिबाट यसरी फोल्ड गरिदिएँ टूलाई चाहिँ यता लेफ्ट ह्यान्ड साइडबाट यस्तो माथिपट्टि फोल्ड गरिदे फोरलाई यस्तो राइट एन्ड साइडपट्टिबाट यस्तो माथिपट्टि ठाडो बनाएर फोल्ड गर्दै भनेदेखि अब यो चारवटा मिलाएर मैले के बनाउनु पर्ने हुन्छ भन्दाखेरि एउटा स्क्वायर बनाउनु पर्ने हुन्छ अब त्यो स्क्वायरको नेचर कस्तो हुन्छ भन्दा जस्तै हेर यो e प्लस e छ यो प्लस पछाडि उतापट्टिबाट यस्तो यतापट्टि फोल्ड गराउँछ द्याट्स वाइ हेरि यहाँ प्लस साइन भन्छ हेर्दै जाऊ है यो माथिपट्टि के भन्छ भनेर मैले देखाउँदैछु यहाँ प्लस साइन भन्छ अर्को हेर यो माइनस यतापट्टिबाट यस्तो फोल्ड गर्दाखेरि यहाँनिर माइनस साइन भन्छ अर्को इक्वेल साइन भनेको यहाँनिर भन्छ र सा। मल्टिप्लाई साइन भनेको हेरि यहाँनिर भन्छ है अथवा यो चारवटा यो यो सरी यो यो यो, यो र यसलाई मिलाएर तिमीले के बनाउँछौ भन्दाखेरि एउटा स्क्वायर बनाउँछ यो कस्तो टाइपको स्क्वायर भन्छ भन्दाखेरि हेरी यो टाइपको स्क्वायर बनेको हुन्छ है क्लियर छ यसमा क्लियर छ है ओके अब यस्तै गरी नेक्स्टमा जाउँ है त Okay, okay, एकै मिनट है ओके अब यसमा के छ तिम्रो भन्दा जस्तै हेर वान टू थ्री फोर फाइभ अघि भनेको जस्तै यो भनेको चाहिँ कम्प्लिट स्क्वायरहरू हो अब अर्को तिमीले के गर्नु पर्नेछ भन्दाखेरि प्लस माइनस इक्वेल र मल्टिप्लाई यो चारवटा मिलाएर चाहिँ तिमीले के गर्नु पर्नेछ भन्दा एउटा स्क्वायर बनाउनु पर्नेछ अब कस्तो स्क्वायर बन्छ होला योबाट जस्तै हेर अघि okay, डायगोनल्ली क्रस भएको बनेको थियो अब डायगोनल्ली क्रस भएको बन्ने होइन चारवटा सानो स्क्वायरहरू मिलाएर तिमीले के बनाउँछौ भन्दा ठुलो बना? स्क्वायर बनाउँछौ भनेको हेरी यस्तो टाइपको स्क्वायर भन्छौ अब हेर यो प्लस कहाँनेरि बस्छ होला यसमा यहाँ बस्छ यहाँ बस्छ यहाँ बस यहाँ जस्तो बस एतिर बस्छ बीतिर बस्छ अथवा सीमा बस्छ अथवा डीमा बस्छ कहाँ बस्छ होला भन त प्लस प्लस कहाँनेरि एमा बिमा सीमा अथवा यदि मैले यसलाई मिलाएर एउटा कम्प्लेक्स कम्प्लिट बक्स बनाउन खोज्दैछु भनेदेखि माथिपट्टि बन्ने स्क्वायरमा चाहिँ यो प्लस कहाँनिर बस्छ कुन पोजिसनमा बस्छ होला भन त एक्ज्याक्टली है बिमा बस्छ यहाँ प्लस बस्ने हो अर्को भन इक्वेल कहाँ बस्छ होला इक्वेल एक्ज्याक्टली सीमा बस्छ है ठ्याक्कै यसको तल्लोपट्टि बस्छ अर्को भनेको जस्तो यतापट्टि मल्टिप्लाई छ यो मल्टिप्लाइ कहाँ बस्छ होला डीमा बस्छ र माइनस कहाँ बस्छ होला एमा बस्छ है द्याट्स यस्तो टाइप्सको स्क्वायर बनेको हुन्छ जुनले चाहिँ माथिपट्टिबाट ट्याक्कै छोपिदिएको हुन्छ र त्यसलाई चाहिँ कभर जस्तो भएर यसले काम गर्ने भयो है ल यो पनि जान्नु पऱ्यो यो टाइप्सको फिगरहरू पनि सोधिरहेको हुनसक्छ आ, आ आ, तुण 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 अब यसपछि हामीसँग एउटा मात्रै नेचरको फिगर बाँकी छ होला आई थिङ्क अब यसमा चाहिँ कस्तो टाइपको बन्छ होला हेर है त अब यसमा अलिकति फरक छ है फेरि अहिलेको भन्दा जस्तो हेर यसमा के फरक छ भन्दाखेरि जस्तो वान टू थ्री फोर भने चारवटा कम्प्लिट स्क्वायरहरू भयो अब तिमीले के गर्नुपर्छ भन्दाखेरि यहाँको दुईवटा दुईवटा मिलाएर चाहिँ फिगरहरू बनाउनु पर्ने हुन्छ अब दुईवटा दुईवटा मिलाएर बनाउँदाखेरि कुन चाहिँ कहाँ बस्छ अथवा चाहिँ कसरी फिगरहरू बनिरहेको हुन्छ होला यसो सोच त एक मिनेट जति हेर है मैले फेरि एकपल्ट भन्छु यो माइनस यो प्लस यो इक्वेल यो मल्टिप्लाई मिलाएर हामीले के गर्दैछौँ भन्दाखेरि दुईवटा स्क्वायरहरू बनाउँदैछौँ अब दुईवटा स्क्वायरहरू बनाउँदाखेरि तिम्रो कुनसँग कुन, कुन बसिरहेको हुन्छ त्यसको मिनिङ प्लस र इक्वेल बस्या हुन्छ अथवा माइनस र मल्टिप्लाई हुन्छ अथवा के हुन्छ होला त्यसमा माइनस र मल्टिप्लाई बसेको हुन्छ ओके एक्ज्याक्टली है माइनस र मल्टिप्लाई बसेको हुन्छ माइनस र मल्टिप्लाई दुईटा मिलेर के बनाउँछ भन्दाखेरि हेर एउटै साइडमा भएको यो जुन दुईटा छ नि यो दुईटा मिलेर के बनाउँछौँ हामीले भन्दाखेरि एउटा स्क्वायर बनाउँछौँ है जस्तो यस्तो टाइपको बन्न सक्छ जस्तो या माइनस होला या मल्टिप्लाई होला अनि बाँकी दुइटा जस्तो प्लस र इक्वेल मिलेर पनि हामीले के बनाउँछौँ भन्दाखेरि एउटा कम्प्लिट स्क्वायर बनाउँछौँ ठिक छ एउटा कम्प्लिट स्क्वायर बनाउँछ भनेको यसमा प्लस र मल्टिप्लाई एउटामा हुने भयो अर्को के हुने भयो सरी माइनस र मल्टिप्लाई हुने भयो एउटामा अर्कोमा के हुने भयो प्लस र इक्वेल हुने भयो यो दुईवटा मिलाएर पनि अर्को बनाउँछौँ भनेको पनि ल यस्तो टाइपको बन्न सक्छ त कहिले कहिले समस यस्तो टाइप्सको पनि भन्छौँ हामी यसलाई इक्वेल र प्लस पनि हुनसक्छ है यहाँ इक्वेल छ भनेदेखि यहाँ सरी यहाँ प्लस छ भनेदेखि यहाँ प्लस छ भने यहाँ यस्तो टाइप्सको इक्वेल भन्छ यसलाई रोटेट गराउँदा पनि हुन्छ केही पनि फरक पर्दैन है ल अब यो त मैले डिफ्रेन्ट टाइप्सको नेचरहरूको बारेमा कुरा गरेको थिएँ अब यसपछि हामी सिधै के गर्छौँ भन्दाखेरि इक्जाम्पलमा जम्प गर्छौँ है मेन भनेको इक्जाम्पलहरू अथवा चाहिँ तिमीलाई जस्तोसीकै फिगरहरू बन्यो भने पनि अलमोस्ट एट टाइप्सबाट चाहिँ तिमीले के गर्छौ भन्दाखेरि फिगरहरू बनाइरहेको हुन्छ भाइ जस्तो हेर नेक्स्टमा अब हामी एक्जाम्पलमा जाँदैछौँ है ल यो हेर त यहाँ के भनेको छ चुज द बक्स द्याट इज सिमिलर टु द बक्स फर्म फ्रम दि गिभन सिट अफ पेपर भनेको तिमीलाई हेरी यो सिट अफ पेपर दिएको छ अब यो hmm. सिट अफ पेपरबाट कुन कुन टाइप्सको फिगरहरू बन्न सक्छ भनेर सोधेको वान मात्रै बन्छ टु मात्रै बन्छ सी मात्रै बन्छ फोर मात्रै बन्छ अथवा वान र थ्री बन्छ अथवा टू र थ्री बन्छ अथवा टू र फोर बन्छ अथवा के भन्छ त्यसको बारेमा हामीले हेर्नुपर्ने हुन्छ ल अब यसको लागि फर्स्टमा मैले भन्छु अनि नेक्स्ट क्वेसन चाहिँ तिमीले आफै गर्नुपर्ने हुन्छ है जस्तै हेर है यसमा एकदमै केयरफुल भन एउटै लाइनमा भएको हेर अहिले हेर जस्तै जस्तो यो हेर त यो सर्कल भएको अपोजिटमा के हुन्छ यो सर्कलको अपोजिटमा वाला हुन्छ है ब्ल्याङ्क भनेको बी लेखेँ है मैले वाइट अथवा यस्तोको अपोजिटमा ब्ल्याङ्क हुन्छ अर्को नेक्स्ट लाइनबाट हेर यो चाहिँ स्याडेड गरेको सर्कलको अपोजिटमा पनि के हुन्छ ब्ल्याङ्क हुन्छ एक्ज्याक्टली अब बाँकी दुइटा पनि अपोजिट टु इच्छा दर हुनु पर्यो भनेको यो र यो गयो यो र यो गयो भनेको प्लसको अपोजिटमा पनि के हुन्छ त ब्ल्याङ्क हुन्छ हेर है प्लसको अपोजिटमा पनि के हुन्छ ब्ल्याङ्क हुन्छ अब त्यसो हो भनेदेखि वान नम्बरको बन्छ कि बन्दैन भनेर तिमी चेक गर्न खोज्दैछौ हेर है वान नम्बरको बन्छ कि बन्दैन भनेर चेक गर्न खोज्दैछौ माथि के देखेको छ हेर त प्लस प्लस भनेको यो प्लस तिमीले देख्यौ यो ब्ल्याङ्क त देखिँदैन अपोजिट टु अदर कहिले पनि एकैचोटि देखिँदैन है अपोजिटमा भएको कहिले पनि एकैचोटि देखिँदैन द्याट्स वाइ प्लस देख्यौ भनेदेखि ब्ल्याङ्क वाला देखिँदैन यो राइट आयो यो स्टेटमेन्ट राइट छ अर्को हेर अगाडिपट्टि तिमीले के छौ छौ भनेको यो देखाछौँ देखियो यो देखेन भनेको यो पनि राइट आयो हेर है सेकेन्डवाला पनि राइट आयो अब यतापट्टि साइडमा नि के छ छ भनेको यो ब्ल्याङ्क देख्यौ तिमीले यो पनि देखेनौ भनेको यो पनि राइट आयो भनेको तिनटै कुराहरू राइट आयो द्याट्स भाइ वान नम्बरको फिगर बन्न पोसिबल छ द्याट्स वाइ वान नम्बरको राइट आयो अब यस्तै गरी टु नम्बरमा जाउँ हेर है त टु नम्बरमा जाँदाखेरि टु नम्बरको बन्न सक्छ कि सक्दैन चेक गर्छु है त मैले जस्तै हेर प्लस देखियो अब के चाहिँ देखेन त प्लसको अपोजिटमा के छ अब भर्खरै मैले यो इरेज गरेँ यो रेडवाला इरेज गर्छु एकैछिन भर्खरै जस्तै यहाँ रेडवाला यो वान नम्बरको राइट छ भने हामीलाई थाहा भइसक्यो अब सेकेन्डमा जाउँ जस्तो प्लस देखियो ब्ल्याङ्क देखिएन यो राइट आयो अर्को हेर माथिपट्टि के छ वाइट छ अथवा ब्ल्याङ्क छ ब्ल्याङ्क देखियो यो देखेन भनेको यो पनि राइट आयो अब के हुनु पर्यो हेर त अब के हुनु पर्ने हो यो राइट भयो कि भएन बुझेन जस्तो लाग्यो म फेरि एकपल्ट रिपिट गर्छु हेरे तिमीले के गर भन्दाखेरि कहाँ कुनको अपोजिटमा के छ भनेर फर्स्टमा लेखिहाल ल यो प्लसवाला देखियो हेर है प्लसवालाको पछाडि ब्ल्याङ्क हुन्छ त्यो हामीले देख्ने कुरा भएन यो देखेन यो राइट आयो यो प्लस हेर्दाखेरि सेकेन्डवाला हेर जस्तो सेकेन्डवालामा के देखियो यो देखियो यो चाहिँ के भयो त देखिएन द्याट्स वाइ यो पनि के भयो Right आयो यो यो hmm. राइट आयो भनेको यो देखियो यसको अपोजिटको देखिया छैन अब माथिपट्टि के छ हेर त ब्ल्याङ्क देखियो यो देखेन द्याट्स वाइ यो पनि के भयो त राइट आयो तिनटै कुराहरू राइट आयो द्याट्स वाइ टु नम्बरको पनि बन्न सक्छ सिमिलरली थ्री नम्बरमा जाऊ जस्तै थ्री नम्बरको बन्न सक्छ सक्दैन चेक गरौँ है त यो सर्कलवाला देखियो यसको अपोजिटको ब्ल्याङ्क देखेन म अब सिधै लेख्छु है सर्कल देखियो त्यसको अपोजिटको ब्ल्याङ्क वाला देखेन राइट राइट right. स्याडेड वाला देखियो त्यसको अपोजिटको ब्ल्याङ्क वाला देखेन राइट अब ब्ल्याङ्क वाला देखियो त्यसको अपोजिटमा के छ त प्लस छ प्लस वाला वाट्स वाइ थ्री नम्बरको पनि राइट अर्को फोर नम्बरमा जाऊ जस्तो फोर नम्बरमा के छ भन्दा यही कुरा हो अब त्यसो भने यो त अभिव्यक्स नै राइट नै हुनुपर्छ भनेको यहाँबाट तिमीले के भन्न सक्छौ भन्दाखेरि वान टू थ्री फोर तिनवटै फिगरहरू भन्न सक्छौ भन्छौ ठिक छ मैले फेरि एकपल्ट रिपिट गरेँ हेर है योबाट के भन्छ भन्दाखेरि